नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। कर्णाली प्रदेशका हिमाली जिल्लामा भारी हिमपात भइरहँदा कतै खुसी थपिएको छ त कतै नागरिक बेखुसी देखिनु भएको छ। जाजरकोट, डोल्पा, जुम्ला, हुम्ला, मुगुमा भारी हिमपात भएपछि त्यहाँ परीक्षा अवरुद्ध हुँदा विद्यार्थी दुखी हुनु भएको छ। डोल्पा ठुलीभेरी नगरपालिका कुम्ली स्थित विद्यालयका शिक्षक जयकृष्ण हमाल भन्नुहुन्छ, हिमपातले पुरै दिन पढाइ नहुने, डोल्पामा आधा पढेर परीक्षा दिने विद्यार्थीले जाँच नै दिन प्रकृतिले पनि अवरोध गरेको छ। ठुलीभेरी नगरपालिका अन्तर्गत पर्ने एउटा आधारभूत र 4वटा माध्यमिक विद्यालयको वार्षिक परीक्षा स्थगित भएको ठुली पोखरी नगरपालिका शिक्षा शाखा प्रमुख दिलप्रसाद रोकाईले जानकारी दिनुभएको छ। पुष र माघमा भारी हिमपात हुने भएकाले वार्षिक परीक्षा सम्पन्न गरेर 2 महिनाका लागि सम्पूर्ण विद्यालय बन्द हुने गर्दछन्। विद्यार्थी आगो बालेर परीक्षा दिन प्रयास गरे पनि सफल नभएपछि स्थगित गरिएको हो। जुफाल स्थित विमानस्थल हवाई सेवा अवरुद्ध भएकाले यात्रुलाई समस्या परेको छ। हुम्ला र जुम्लामा समेत हवाई सेवा अवरुद्ध भएको छ। जुफाल विमानस्थलमा भएको समिट एयरको जहाज नेपालगञ्जतर्फ फर्कन नसक्दा विमानस्थलमै रोकिएको छ। त्यस्तै जाजरकोटको बारेकोट गाउँपालिका, जुदेपानी गाउँपालिका, कुसे गाउँपालिका भारी हिमपात भएको छ। हिमपातका कारण भने त्यस क्षेत्रमा विद्यालय, सरकारी कार्यालयको काम समेत ठप्प भएको छ। उता कृषकहरू भने खुसी हुनु भएको छ। आकाशे पानीको भरमा लगाएको गहुँ, जौ, तरकारी वा हिमपातका कारण सप्रिने भएपछि कृषकहरू खुसी देखिनु भएको छ। जिल्लाका 7वटा स्थानीयवासी पानी परेका कारण हिउँदे बाली सप्रिने भन्दै खुसी भएको बोरेकोट गाउँपालिका स्थित वीरेन्द्र ऐश्वर्य माविका प्रधानाध्यापक गोरखबहादुर सिंहले जानकारी दिनुभएको छ। जाजरकोट गाउँपालिकामा फोन सेवा समेत अवरुद्ध भएको छ। जाजरकोट डोल्पाका आन्तरिक पर्यटक हिमपातले गर्दा अवरुद्ध भएपछि स्थानीय सरकारका प्रमुखले बताउनु भएको छ। उपल्लो डोल्पामा हिमपात अत्याधिक मात्रामा भएका कारण स्थानीयवासी घरदेखि बाहिर निस्कन सक्नु भएको छैन। पिउने पानी समेत जमेका कारण हिउँ तताएर पगाली पानी प्रयोग गर्न बाध्य भएको स्थानीयवासीले बताउनु भएको छ। लगातार केही दिनदेखि बादल लागेका कारण ग्रामीण क्षेत्रमा रहेका टावरमा सौर्य ऊर्जा चार्ज नहुँदा टावर अवरुद्ध भएका छन्। यातायातको पहुँच नभएको ठाउँमा सञ्चालन हुने घोडा खच्चड समेत बिहानैदेखि लगातार पानी परेका कारण रोकिएको नगाउँ नगरपालिका नगर प्रमुख टेक बहादुर रावलले बताउनु भएको छ। त्यस्तै सुर्खेतको सिमला गाउँपालिका 1 बार्ख खोलामा बीच पर्ने मुला गल्बा पहिरो जाँदा छिल्चु जाजरकोट सडक खण्ड अवरुद्ध भएको छ। शुक्रबार बिहानदेखि परेको वर्षाका कारण पहिरो जाँदा दलबहादुर परिवारको घर समेत जोखिममा परेको छ। उक्त स्थानमा गएको पहिरो हटाउन सिम्जा गाउँपालिकाका अध्यक्ष कविन्द्र कुँवर केसी सहित गाउँपालिकाको टिम जुटिरहेको प्रहरीले जनाएको छ। त्यस्तै स्थानीय प्रशासनले विपद प्रतिकार योजनालाई कडाइका साथ लागू गर्न आग्रह समेत गरेको छ। स्थानीय सरकारसँग समन्वय गरेर चिसोकै कारण कसैको पनि अकालमै ज्यान नजाओस् भनी हिमाली जिल्लाहरूमा उच्च सतर्कता रहन आग्रह समेत गरिएको छ। समस्या भएको ठाउँमा तत्काल राहत र न्यानो कपडा वितरण गर्न समेत आग्रह गरिएको छ। देशको विकास निर्माण अभियानमा निजी क्षेत्रले खेलेको भूमिका प्रशंसनीय भएको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा मगरले जानकारी दिनुभएको छ। उहाँले शनिबार नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघको 11औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। जस्तो सुकै क्षेत्रमा संगठनको आवश्यक पर्ने बताउँदै व्यापारीहरूको संगठनसँगै एकता देखिनुले व्यवसायमा सफलतासँगै अगाडि बढ्ने प्रेरणा मिल्ने कुरामा जोड दिनुभएको छ। निजी क्षेत्रलाई ढुक्क भएर आफ्नो व्यापार व्यवसायमा लाग्न समेत आग्रह गर्दै
देश विकास निर्माण अभियानमा व्यापारीहरूले ठूलो धनराशि राज्यलाई राजस्व बुझाउने गरेको र त्यो रकम देशको विकास निर्माणमा खर्च हुने गरेको उहाँले बताउनु भएको छ। उहाँले जिल्ला स्तरदेखि राष्ट्रिय स्तरसम्म व्यापारीहरूमा देखिने समस्याको समाधानका क्षेत्रमा लाग्न समेत सजिलो हुने बताउँदै व्यापारीहरूको हक हितमा आफू र गाउँपालिकाको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। कार्यक्रममा काली गण्डकी गाउँपालिकाका उपप्रमुख सावित्रा कोइराला, नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघ गण्डकी प्रदेशका अध्यक्ष दुर्गा कुँवर श्रेष्ठ, काली गण्डकी गाउँपालिकाका निमित्त प्रशासकीय प्रमुख भूपति पाण्डे, नेपाल शिक्षक महासंघ स्याङ्जाका अध्यक्ष पशुपति पाण्डे, मिर्मी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पिताम्बर भट्टराई, नेपाल पुस्तक व्यवसाय महासंघ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष जगदीश गौतम, केन्द्रीय सदस्य रमेश पौडेल, नेपाल शिक्षक संघ स्याङ्जाका अध्यक्ष लक्ष्मी प्रसाद रेग्मी, काली गण्डकी गाउँपालिका शिक्षा शाखा संयोजक भीमप्रसाद श्रेष्ठ, तनहुँ जिल्ला अध्यक्ष तारामान श्रेष्ठ, ध्रुवज्योति माविका प्र, हिराबहादुर गा मगर, समाजसेवी चित्रबहादुर राणा मगर लगायतले बोल्नु भएको थियो भने कार्यक्रम काली गण्डकी नदीको तालमाथि स्टोमरमा बसेर सम्पन्न भएको र एसियाकै सबैभन्दा ठूलो शालिग्राम शिलाको समेत दर्शन गरिएको र साथै कार्यक्रममा सम्पन्न भएपछि वनभोजको कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघका जिल्ला अध्यक्ष किसान श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य वरिष्ठ उपाध्यक्ष चुरामणी लुइटेल रामुले र कार्यक्रमको सञ्चालन जिल्ला सहसचिव धर्मेन्द्र देव खनालले र धन्यवाद रामप्रसाद भट्टराईले गर्नुभएको थियो। नेपाली कांग्रेस वालिङ नगर कार्य समिति तथा नगरका 14वटै ओडामान ओडा कार्य समितिको समायोजन गरिएको छ। स्थानीय तह संगठनको अन्तरिम व्यवस्था निर्देशिका 2076 ले व्यवस्थापन गरी बमोजिम नेपाली कांग्रेस वालिङ नगर कार्यपालिका ओडा नम्बर 14वटै ओडाका संयोजनमा व्यवस्थापन गरिएको नेपाली कांग्रेस जिल्ला कार्य समिति सदस्य एवं वालिङ नगर संयोजक समितिका संयोजक अर्जुन प्रसाद खनालले जानकारी दिनुभएको छ। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को प्रदेश सभा क को आयोजनामा आज वालिङमा भएको भेलाले नेपाली कांग्रेस वालिङ नगर कार्य समितिको संयोजन गरेको हो भने वालिङ नगर कार्य समितिले 14वटा ओडाको संयोजन गरेको संयोजक खनालले जानकारी दिनुभएको छ। सम्पन्न समायोजनबाट नेपाली कांग्रेस वालिङ नगर सभापति दिलीप प्रताप खाँड हुनुहुन्छ भने त्यस्तै गरी उपसभापतिमा भेमलाल सुवेदी, सचिवमा भूपराज बगाले, टीकाराम तिवारी, कोषाध्यक्षमा टीकाराम डुम्रे हुनुहुन्छ भने सदस्यमा कृष्ण गिरी, सरिता पौडेल, राजु तिवारी, यज्ञ अधिकारी, दिपेन्द्र अर्याल, हिमनिधि पंगेनी, सीता थापा, शान्ता थापा, केश बहादुर कुँवर, विष्णु सुवेदी रहनु भएको छ। त्यसैगरी नगर कार्य समितिको बैठकले नगरका 14वटै ओडाको संयोजन गरेको छ भने स्थानीय तह संगठनको अन्तरिम संगठन निर्देशिका 2076 ले व्यवस्था गरी बमोजिमका ओडा तहहरूमा सभापतिहरूको समायोजन गरिएको छ। ओडा कार्य समितिको पूर्णताका लागि स्थानीय तह संगठनको अन्तरिम व्यवस्था निर्देशिका 2076 बमोजिम रहने गरी सर्वसम्मत रूपमा निर्णय गरिएको छ। ओडा सभापतिहरूको समायोजन सँगै वालिङ 1 मा गुणनिधि काफ्ले, 2 मा पोत प्रसाद लम्साल, 3 मा ढलबहादुर गुरुङ, 4 मा हरिकिशन गुरुङ, 5 मा ढाकराम पंगेनी, 6 मा मुक्ति प्रसाद पाण्डे सभापति र सहसभापतिमा खेमबहादुर अर्याल र 7 मा पखत बहादुर गुरुङ, 8 मा कमल प्रसाद सुवेदी सभापति र सहसभापतिमा गंगन बहादुर गुरुङ र 9 मा कृष्ण प्रसाद पंगेनी सभापति, सहसभापतिमा यामकान्त गैरे, 10 मा नेत्र प्रसाद सुवेदी, 11 मा टीकाराम प्राजुली सभापति, सहसभापतिमा तारक बहादुर थापा कृष्ण, 12 मा श्याम गुरुङ, 13 मा चण्डी प्रसाद पाठक सभापति, सहसभापतिमा पारेश्वर नेपाने, 14 मा होमबहादुर खाँड सभापति सर्वसम्मत रूपमा समायोजन गरिएको छ। नगर तथा ओडा समायोजन कार्यक्रममा बोल्नुहुँदै नेपाली कांग्रेस पूर्व जिल्ला सभापति एवं पूर्व सांसद खगेनराज इग्मीले नेपाली कांग्रेसको संगठनलाई अझै मजबुत बनाएर अगाडि बढाउँदै आगामी निर्वाचनमा पहिलो पार्टीको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रदेश क को बेला नेपाली कांग्रेस प्रदेश क का सभापति अर्जुन प्रकाश अर्यालको सभापतित्वमा र नगर कार्य समितिको
बेला नगर सभापति दिलीप प्रताप खाँडको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन प्रदेश का सचिव दामोदर लम्सालले गर्नुभएको थियो। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 7 बङ्गराती स्थित साझा भन्ज्याङ सामुदायिक बाख्रा समूहको व्यवस्थापन र भेटेरिनरी अस्पताल स्याङ्जा र पशु सेवा विज्ञ केन्द्र स्याङ्जाको आयोजनामा कृषकहरूलाई बाख्रा पालनका लागि अनुदान रकम वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि चापकोट नगरपालिकाका नगर प्रमुख शिवकुमार गिरीले चापकोट नगरपालिकालाई कृषि र पशुपालन व्यवसायमा आत्मनिर्भर बनाउने अभियान अन्तर्गत चापकोट नगरपालिका लागि परेको बताउँदै कृषकलाई व्यावसायिक रूपमा अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। उहाँले पशुपालन कृषकहरूलाई बिमाको व्यवस्था नगरपालिकाले निशुल्क गरिदिने कुरा बताउनु भएको थियो। उहाँले भेटेरिनरी अस्पताल स्याङ्जा र पशु सेवा विज्ञ केन्द्र स्याङ्जाको 3 लाखमा अनुदान रकम वितरण गर्दै नगर प्रमुख गिरीले तपाईहरू लाग्नुहोस्, नगरपालिका तपाईको साथमा छ। गिरीले भन्नुभयो, भकारो सुधार अन्तर्गत 20 जनालाई प्रति व्यक्ति 20,000 का दरले उपलब्ध र बाख्रा पालनका तर्फ 10 जनालाई 10,000 का दरले र 50 जना कृषकहरूका लागि प्रति व्यक्ति 6,000 का दरले रकम समेत वितरण गर्नुभएको थियो। उहाँले भन्नुभयो, 100 भन्दा बढी व्यावसायिक रूपमा बाख्रा पालन गर्ने कृषकका लागि 10 लाख, 7 लाख, 5 लाख, 3 लाख फर्म र बाख्राको संख्याका आधारमा समेत अनुदान उपलब्ध गराउँदै आएको र युवा पुस्तालाई कृषि तथा पशुपालन व्यवसायमा लाग्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा भेटेरिनरी अस्पताल स्याङ्जाका प्रमुख विश्वनाथ गौतमले चापकोट नगरपालिका बाख्रा पालन व्यवसाय सञ्चालनका लागि पर्याप्त मात्रामा चरण क्षेत्र भएकाले र कृषकको उत्साहका लागि पनि कार्यक्रम प्राथमिकताका साथ चापकोट नगरपालिका छनौट गरिएको बताउनु भएको छ। कार्यक्रममा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका शाखा अधिकृत खुमलाल ढकालले कृषकलाई आफ्नो व्यवसायमा निरन्तर लागि पर्न समेत आग्रह गर्दै भोलिका दिनमा सहयोग र प्रोत्साहन गर्ने समेत जानकारी दिनुभएको छ। स्थानीय कृषक माधव गैरीले भन्नुभयो, यस्तो कार्यले आफू जस्ता कृषकका लागि व्यवसायमा लाग्ने उत्पन्न बढेको र भोलिका दिनमा पनि आफू जस्ता कृषकका लागि यस्तो कार्यक्रम प्रभावकारी हुने बताउनु भएको छ। साझा भन्ज्याङ सामुदायिक बाख्रा समूहका अध्यक्ष विश्वास पुरीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य साझा भन्ज्याङ सामुदायिक बाख्रा समूहका सदस्य गिरिबहादुर थापाले र कार्यक्रमको सञ्चालन पशु सेवा विज्ञ केन्द्रका योजना शाखा अधिकृत गोपाल गिरीले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित आदर्श आवासीय माध्यमिक विद्यालयमा अतिरिक्त कार्यक्रम अन्तर्गत शुक्रबारी कार्यक्रम अन्तर्गत प्राथमिक तहका विद्यार्थीद्वारा हाम्रो नेपाली समाजमा लोप हुन लागेका परम्परागत वस्तुहरूको प्रदर्शन गर्नुभएको थियो। कक्षा 5 सम्मका विद्यार्थीहरूले आफूले निर्माण गरेको ढिकी, जाँतो, रोटेपिङ, लिङ्गेपिङ, सिलौटो, ओखल, गोलखर एवं घुमाउरो घर, कोल लगायतका सामग्रीहरू प्रदर्शन गरेका थिए। सो अध्ययन अवलोकनका लागि शिक्षक, अभिभावक, विद्यार्थी लगायतले गर्नुभएको थियो भने प्रदर्शनीमा 72 जना विद्यार्थीहरूले विभिन्न किसिमका वस्तुहरू निर्माण गरेर प्रदर्शन गर्नुभएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ भट्टराईले विद्यार्थीहरूले हरेक हप्ता नयाँ नयाँ विषय वस्तु प्रदर्शन गर्नु र विद्यार्थीमा भएको सिपलाई सही रूपले प्रयोग गरेर यस्ता रचनात्मक कार्यमा लाग्नु सराहनीय कार्य भएको बताउनु भएको छ। उहाँले हाम्रो समाजमा भएका परम्परागत वस्तु तथा सेवाहरू लोप भइरहेका अवस्थामा विद्यार्थीले गाउँ घरमा प्रचलनमा रहेका पुराना वस्तुको संरक्षण अभियानमा समेत यस्तो कार्यले टेवा पुग्ने कुरामा जोड दिनुभएको छ। कार्यक्रममा विद्यालयका प्रिन्सिपल कुलप्रसाद लामिछानेले विद्यार्थीहरूको प्रतिभालाई देखेर आफूलाई अत्यन्त खुसी लागेको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परालाई समेत जोगाउने अभियानमा यस्तो कार्यले टेवा पुग्ने बताउँदै विद्यार्थीहरूलाई यस्ता वस्तु तथा सेवाको उत्पादन र संरक्षणमा ध्यान दिनुपर्ने र आफूले त्यस्तो कार्यमा सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। विद्यालयका भाइस प्रिन्सिपल हिरण्य कुमार बस्नेतले भन्नुभयो, विद्यार्थी भनेका परिवर्तनका भाग भएको भन्दै विद्यार्थीहरूमा रहेको केही प्रतिभालाई अवसर पाएको खण्डमा उनीहरूले काम गरेर देखाउँछन् भन्ने कुरा विद्यार्थीहरूले निर्माण गरेको वस्तुबाट प्रष्ट हुन्छ भन्ने कुरालाई जोड दिनुभएको थियो।
तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थिति पाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।